शक्तिशाली भूकम्पपछि देशमा यसका विभिन्न प्रभाव परेका छन्। देश पीडामा छ तर देशलाई पुनर्निर्माणमा लैजानु छ। चर्चा यही सन्दर्भको हुनेछ विपद र अर्थतन्त्रमा। यस सन्दर्भमा चर्चा गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ डाक्टर डिलीराज खनाल अर्थ। यसैगरी हामीसँग हुनुहुन्छ प्रधानमन्त्रीको सामाजिक तथा विकास सल्लाहकार डाक्टर विजन खनाल। स्वागत छ यहाँलाई। यसैगरी हामीसँग हुनुहुन्छ पूर्व अर्थ सचिव रामेश्वर खनाल। स्वागत गर्दछु। दिल्ली सर, यो अर्थक्वेकको जुन अहिले भूकम्प भयो त्यसपछि यसको जनधनको एउटा प्राथमिक विवरण त आइरहेको छ, त्यो निकै पीडादायक छ। तर यहाँ आज गर्न खोजिएको चाहिँ यसको इम्प्याक्ट एट लार्ज म्याक्रो इकोनोमीमा कत्रो स्केलमा परेको छ होला? अब यसलाई दुई तीन पाटोबाट सामान्यतया अर्थशास्त्रका विद्यार्थीहरूले हेर्ने गर्छन्। एउटा त त्यसको प्रत्यक्ष प्रभाव र अनि त्यसको अप्रत्यक्ष प्रभाव। र प्रत्यक्ष प्रभाव र अप्रत्यक्ष प्रभाव हेर्दाखेरि पनि तपाईँको टोटल चाहिँ तपाईँको पुँजीको सञ्चयमा, स्टकमा, त्यसपछि सम्पत्तिमा के फरक पर्यो, अर्थात् चाहिँ तपाईँको एउटा कुरा हुन्छ भने अर्कोतिर सँगै त्यसले पार्ने इन्डाइरेक्ट प्रभाव भनौँ न, जस्तै अर्थतन्त्रको आउटपुटमा प्रभाव पार्ला, आर्थिक क्रियाकलापहरूमा प्रभाव पार्ला, ब्याङ्किङ सेक्टरमा प्रभाव पार्ला, विभिन्न क्षेत्रमा त्यसले तात्कालिक रूपमा, तुलनात्मक रूपमा तात्कालिक रूपमा पार्ने प्रभाव। तर पनि यो के हो भने एक अर्कोसँग, जस्तो तपाईँको अर्थतन्त्रको मा चाहिने तपाईँको एसेट चाहिने क्यापिटल स्टकको चाहिने डिस्ट्रक्सनले गर्दाखेरि तपाईँको उत्पादनशील क्षमता अर्थतन्त्रको सबभन्दा अहिलेको चुनौती मलाई लाग्छ हाम्रो भावी अर्थतन्त्रलाई तपाईँको पुनर्निर्माण गर्नेदेखि लिएर यसलाई इकोनोमीलाई रिभाइभ गरेर अगाडि बढ्ने कुरामा चाहिँ नि त्यो जुन किसिमको नक्सानी भएको छ त्यसले जुन अर्थतन्त्रको उत्पादनशील क्षमतामा चाहिँ जुन नोक्सान पुर्याएको छ त्यो चाहिँ नि सबभन्दा एउटा मध्य र दीर्घकालीन विकासको हिसाबले अथवा पुनर्निर्माणको हिसाबले ज्यादै चुनौतीपूर्ण छ। र सँगै अहिले तात्कालिक रूपमा विभिन्न जस्तो कृषिमा, उद्योगमा, सेवा व्यवसायमा पनि हामीले हेऱ्यौँ भनेदेखि के देखिन्छ भने जस्तै यो वर्षको लागि तथ्याङ्क विभागले लगभग चाहिँ तपाईँको बाहिर 4.6% आर्थिक वृद्धि दर बाहिर ल्याउने चाहिँ उसले अलमोस्ट चाहिँ नि निरूपण निश्चित गरिसकेका थियो सर्टेन एसम्सनमा। तर पनि मैले क्विकली विश्लेषण अलिक मसिनो गरेर मैले हेरेको छु अहिलेसम्म बाहिर विभिन्न क्षेत्रबाट विभिन्न मन्त्रालयहरूले अरूतिरबाट जसरी यो ठाउँमा यति लस भयो, यो ठाउँमा यति लस हो भनेर आइरहेका छन्। त्यसले गर्दाखेरि मलाई चाहिँ कमसेकम पनि तपाईँको न्यूनतम पनि चाहिँ नि 1% भन्दा अझ बढीको चाहिँ नि आर्थिक वृद्धि दरमा जिडिपीमा चाहिँ नोक्सान हुन्छ। त्यसको अर्थ के हो भनेदेखि अब 4.6 होइन 3.5 को आसपासमा यो वर्षको आर्थिक वृद्धि दर हुन्छ भन्ने देखिन्छ। तर पनि के हो भने मोटामोटी रूपमा जुन किसिमको पुँजीको सम्पत्तिको चाहिँ त्यहाँ नोक्सानी भएको छ, डिस्ट्रक्सन भएको छ, त्यो नै अहिलेको ज्यादै एउटा अवश्य 3 पुग्छ नै कि भन्ने पनि शङ्का गरिँदैछ। रामेश्वर सर, यो इम्प्याक्टको यो सेकेन्ड फेजको कुरा गर्नुभन्दा पहिला यहाँ भूकम्पको बेलामा पनि बाहिर हुनुहुन्थ्यो, त्यसपछि पनि लगातार केही समय बाहिर फिल्डमा पनि गइरहनु भएको छ। रिलिफ रेस्क्यु दुईवटा काममा सरकारको नि व्यापक आलोचना भइरहेको छ। ल्याप्सेसहरू भए, पुग्नुपर्ने एकातिर पुग्यो, एकातिर यो मेकानिजमहरूको फेलियरहरू एकदमै देखिरहेको छ। तपाईँले अब्जर्भ गर्नुभएको के थियो? मैले स्थलगत भ्रमणमा देख्दाखेरि र जिल्लाबाट खास गरी प्रमुख जिल्ला अधिकारीहरूसँग कुरा गर्दाखेरि जहाँ पुगेँ त्यहाँ त प्रमुख जिल्ला अधिकारी मसँग सँगै हुनुहुन्थ्यो, जहाँ पुगिएन त्यहाँ कतिपयसँग कुरा पनि भएको छ। ल्याप्सेस चाहिँ मैले सरकारको तर्फबाट भएको भन्दा पनि सरकारलाई बाइपास गर्ने किसिमले विभिन्न निकायहरू जसमा सरकारी संयन्त्रसँग प्रत्यक्ष रूपमा सरकार भएका व्यक्तिहरू पनि लागेको चाहिँ देखेँ मैले। कतिपय ठाउँमा सभासदज्यूहरूले नै आफै सिधै लिएर गएर राहत एक ठाउँमा वितरण गरिदिने, त्यो ठाउँमा आवश्यक थिएन, त्यो कुरा त्यहाँ वितरण गरिएको कुरा प्रमुख जिल्ला अधिकारीलाई थाहा नहुने, अनि सरकारी संयन्त्रबाट फेरि गएर दोहोरो वितरण हुने, क्षेत्रहरूमा पुर्याउनुभन्दा अगाडि नै ग्रामीण बस्तीहरूमा पुर्याउनुभन्दा अगाडि नै बाटैमा रोकिदिने काममा पनि राजनीतिक नेतृत्व लागेको चाहिँ देखियो। गर्दाखेरि सरकारी प्रणालीलाई असक्षम र यो डेलिभर गर्न सक्दैन भन्ने प्रमाणित गर्ने काममा धेरै ठाउँमा चाहिँ लागेको जस्तो देखिन्छ। त्यति हुँदाहुँदै पनि जुन परिमाणको जुन स्केलको क्षति भयो यसपालि, यो चान्चुने क्षति चाहिँ होइन, ज्यादै
विकट गाउँहरूमा पनि क्षति पुगेको छ। सरकारले चाहेर पनि ती विकट गाउँहरूमा अरू सामान्य बेलामा त पुग्नु गाह्रो भइरहेको बेलामा अहिले चाहिँ चाहेर पनि पुग्ने अवस्था पनि थिएन। हामीसँग भएको स्रोत साधन क्षमताले इच्छा गर्दा गर्दै पनि पुग्न सकिने अवस्था प्रकृतिले पनि कतिपय अवस्थामा दिएन। वर्षात भइरह्यो, म पुगेको बेलामा हावाहुरीले गर्दाखेरि चाहिँ बाटैमा रोकिनु पनि पऱ्यो, कति समयसम्म रोकिनु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ यो सरकारी संयन्त्रले कामै गर्न नसकेको भन्ने कुरा चाहिँ पुरै गलत हो। तर ल्याप्सेस त छ। होइन, ल्याप्सेस त यस्तो बेलामा जस्तोसुकै सक्षम सरकारहरूले पनि विभिन्न देशहरूमा सङ्कट त हामी कहाँ मात्रै आएको होइन। यस्तो किसिमको सङ्कट, भूकम्पले ल्याउने सङ्कट, ज्वालामुखीले ल्याउने सङ्कट, बाढीले ल्याउने सङ्कट चाहिँ सुनामीले ल्याउने सङ्कट विश्वमा थुप्रै मुलुकहरूमा आएको छ। ठिकै छ, त्यो सङ्कट त्यहाँ जुन बेलामा ल्याप्सेस हुनु त एउटा होइन, ल्याप्स चाहिँ कति पनि हुन नसकेको भए त राम्रो हुन्थ्यो। हाम्रो खोजी त्यही हो। तर जति गरिएको छ त्यसबाट हतोत्साही हुनुपर्ने, त्यसमाथि चाहिँ प्रश्न उठाएर रिसाउनु पर्ने, गाली गर्नुपर्ने छैन। सुधार गर्नको निमित्त सुझाव दिनुपर्ने स्थान थुप्रै छ। अवश्य कतिपय ठाउँमा सरकारी कर्मचारीहरू चाहिँ जुन वेगले पुग्नुपर्ने थियो, पुग्न सक्ने क्षमता हुँदै पनि सम्भवतः पुग्न सकेनन् कि, किनभने सरकारी संयन्त्रका कर्मचारीहरू पनि त यो भूकम्पबाट मुक्त त थिए। त्यो विषयमा कतिपयको परिवारमै पीडा पनि थियो। अवश्य आउने नै छु। र यो कार्यक्रमको उद्देश्य सरकारको आलोचना गर्नु होइन, सरकारको छकछेकाउनु नै, सरकारलाई छकछेकाउनु र आगामी दिनमा अझ राम्रो गर्नु हो। बिजन सर, यहाँनिर आज हामीले चर्चा गर्न खोजेका छौँ माइक्रो इफेक्ट भनेर। धेरै जसो कुरा गर्दाखेरि सरस्वती एउटा त डेथ नम्बर, क्याजुअलिटिजहरूलाई भनिन्छ, अर्कोतिर फेरि एउटा लाइनअपमा के कुरा गरिन्छ नि, यति % GDP डाउन हुन्छ, यति खर्बको चाहिँ सेटब्याक भयो भनेर। त्यो दुईवटा पाटो भयो। म आज यहाँलाई प्रधानमन्त्रीको सामाजिक तथा विकास सल्लाहकार हुनुभएको हुनाले के सोध्न चाहन्छु भने यसको सोसियल ड्यामेज जुन नेपाललाई भएको छ नि, साइकोलोजिकल ड्यामेज, यो ड्यामेज कुन खाराहारीको कस्तो देखिन्छ? अब मैले यसमा धेरै यही प्रश्नमा चाहिँ धेरै जानु पर्ला जस्तो लाग्दैन, किनभने हाम्रो पूर्व अर्थ सचिव खनाल सरले नै भन्नुभयो, यो चाहिँ धेरै नै गहिरो छ। यो धेरै नै गहिरो छ। यो हामीले जुन भोग्यौँ भर्खरै त्यसलाई त्यति न्यूनीकरण गरेर कम छ भन्ने अवस्था त छँदै छैन। तर म त्यसको उज्यालो पक्ष पनि देखिरहेको छु। फेरि उज्यालो पक्ष किन देखिरहेको छु भने समाज परिवर्तन गर्ने हो भने, समाजमा नयाँ आयाम ल्याउने हो भने भइरहेको अवस्थालाई ह्युमनले नै डिस्ट्रक्ट गरेर फेरि सुरुवात गर्न भन्दा यो एउटा फेजबाट जाँदा हामीलाई अलिकति मौका पनि हो भनेर यस अर्थमा। हुन त त्यो दुःखद पक्ष आफ्नो ठाउँमा छँदैछ। जस्तो हामीकोमा तपाईँको यो एग्रिकल्चर, कृषिमा आधारित उद्योगहरू र कृषिभन्दा बाहेकको उद्योगहरूको दुईवटा अवस्थालाई हेर्दा फेरि, जस्तो हामी कहाँ यो सर्भिस सेक्टर, टुरिज्म त बिग्रेको छैन नि। म्यासेज नराम्रो गयो, यत्रो अर्थक्वेक गयो दुनियाँमा होइन, नेपालको इन्टरनेसनल एयरपोर्टले काम गरेको छैन भन्ने म्यासेज गयो। यो तपाईँलाई पनि म अप्रत्यक्ष रूपमा जोड्न चाहन्छु, मिडियाहरूले पनि अलिकति हल्ला गरिदिनु भयो, जबकि एक दिन पनि हामीले बन्द गरेका छैन इन्टरनेसनल एयरपोर्ट यो टाइममा आएर। अनि अर्को चाहिँ टुरिज्म सेक्टरको नेपालका तारे होटलहरू कहीँ पनि बस्न नहुने भनेर कहीँ तोके भएको आएको छैन। जाने क्षेत्रहरू जहाँ त्यो प्रभावित छ कतिपय ठाउँमा हो, जस्तो यो ट्रेकिङ रुटहरूमा कतिवटा समस्या आएको छ, एभलेन्सहरू थपिएको छ, त्यो छ। तर सम्भावनाहरू चाहिँ म देख्छु पनि फेरि कृषिमा, के अरे यो फिसरीमा होइन, एग्रिकल्चरमा, त्यसलाई त हामीले रिभाइभ गर्न छिटो पनि सक्नु जस्तो लाग्छ मलाई, यदि हामीलाई मनसुनले साथ दियो भने। जस्तो अघिल्लो वर्ष मनसुन बिग्रेर हामीलाई घाटा भएको थियो, हामी आशा गर्छौँ र सम्भावना पनि देखिन्छ यसपालिको यो मनसुन राम्रो हुनेछ। त्यस हिसाबले क्षति छ सोसल सेक्टरमा, किन नहुनु? झन्डै तपाईँको 13वटा कम्पोनेन्टहरू हामीहरूले अहिले काम गरिरहेछ यो नायकले यसमा म्यासिभ रूपमा, कि 23वटा सेक्टरलाई चाहिँ यो तपाईँको सोसल जस्टिसको आधारमा कसरी ल्याउन सकिन्छ, जेन्डरदेखि चाइल्डदेखि ह्युमन राइट्सको इस्युदेखि भनेर 23वटा सेक्टर यसलाई डिभाइड गरेर अहिले यो के अरे पोस्ट डिजास्टर निड एसेसमेन्ट गरिराखेको छ। मलाई लाग्छ यो अरू जुनको दोस्रो हप्तासम्म यो एसेसमेन्ट चल्छ, किनभने क्वान्टिफाई गरेर हेर्नु पर्यो, एक्ज्याक्ट फिगरमा जानु पर्यो होइन। त्यस कारणले म चाहिँ यो आपतको बिचमा पनि बडा आशावादी छु यस अर्थमा। डाक्टर दिल्ली सर र डाक्टर रामेश्वर सर, यहाँहरूले आफ्नो आर्टिकलहरू अगाडि ल्याइसक्नु भएको छ र आफ्नो ओपिनियनहरू विभिन्न न्युज प्रिन्टहरू या अनलाइनहरू मार्फत पनि राखिसक्नु भएको छ। तर पनि क्रिटिकली हेर्दाखेरि अहिले इमिडिएट चाहिने भनेको चाहिँ सेल्टर हो, मान्छेहरूलाई एउटा इमिडिएट चाहिने सेल्टर हो। त्यसमा यहाँहरूले आफ्नो ओपिनियन राखिसक्नु भएको छ। तैपनि अब स्ट्रेस दिएर म के सोध्न चाहन्छु भने
अहिले कि त ट्रान्जिसनलमा जानु पर्यो कि त टेम्पोररीमा जानु पर्यो, अझ टेम्पोररीमा जानु पर्यो, ट्रान्जिसनलमा त्यसपछि जाने होला। तर इमिडिएट चाहिने चिज हो, त्रिपालको टाउको दुखाइ सिद्धिएको छैन, चाहिने त्यो भइसक्यो, एकदमै ह्युमन क्राइ छ। के भइरहेको हो राम सर? त्यो चाहिँ अब अरू बेलामा भए यसलाई अलिकति कुर्न पनि सकिन्थ्यो होला। बर्सात चाहिँ प्रारम्भ हुँदैछ, अब असारको पहिलो हप्तासम्म र असारको दोस्रो हप्तासम्म धेरै ठाउँमा हामीले स्थायी संरचना बनाउन त गाह्रो हुन्छ। अहिले स्थायी संरचना बनाउने बेलामा हामीले अल्पकालीन दृष्टिकोण राख्न पनि भएन, अलिकति दीर्घकालीन दृष्टिकोण गाउँ बस्तीको विकास सही तरिकाबाट हुन सकोस्, गाउँ बस्ती पनि आर्थिक केन्द्रको रूपमा विकसित हुन सकोस्, मान्छेको उत्पादकत्व बढ्ने किसिमको आवास हुन सकोस्, जसको निमित्त सरसफाइको प्रबन्ध, अरू आर्थिक गतिविधि सञ्चालन गर्न सक्ने प्रबन्ध त्यहाँ गर्न सकियोस्। सरकारले भोलि गएर यस्तै किसिमको सङ्कट आउँदा राहत पुर्याउनु पनि सही होस्। यो दीर्घकालीन सोच राख्नुपर्ने हुन्छ, जसलाई केही समय चाहिँ लाग्छ। अहिले हामीले गर्ने भनेको चाहिँ अस्थायी सेल्टर हो, सकेसम्म कम मूल्यमा, सकेसम्म स्थानीय सामग्री प्रयोग गरेर बनाउन सकिने प्रविधि लिएर सरकार चाहिँ पुग्नुपर्ने हुन्छ। यो काम सरकारले डेलिगेट गर्न पनि सक्छ, किनभने सबै गाउँमा करिब तपाईँको चाहिँ 6 लाख अस्थायी घरहरू, आवास गृहहरू निर्माण गर्नुपर्ने छ। 6 लाख त हामीले अहिले भएका घर भनेका छौँ। कैयौँ परिवार ग्रामीण क्षेत्रमा संयुक्त बस्तीमा पनि बसेका थिए होला, अहिले संयुक्त घरमा बसेका थिए होला, अहिले छुट्टिएर अलग अलग घरमा बस्ने चाहना, त्यो कम्प्लेक्सिटीमा त्यसले गर्दा केही सङ्ख्या पनि थपिएला। यो चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। तर मूलभूत कुरो के भने यो सेल्टरको साथसाथै अर्को गर्नुपर्ने कुरा, एकैपटक करिब 8500 परिवारले आफ्नो चाहिँ प्रियजन गुमाए। हामीले विगतमा 13,000 प्रियजन गुमाउनलाई 10 वर्षको अवधि लगायौँ। यो ठुलो सक हो। यो ठुलो तपाईँको चाहिँ मनोवैज्ञानिक सक हो। यसै गरी बालबालिकाहरूमा त्यो भए, एकातिर परिवारको सदस्य गुमाएको, आमाबाबु गुमाएको, अर्कोतिर गएर 1 महिनासम्म लगातार भयग्रस्त भएर घरभन्दा बाहिर बस्नु परेको। यसलाई चाहिँ हामीले पुनरुत्थान गर्नको निमित्त सेल्टर बनाएको जस्तो छैन र यसलाई पनि हामीले विलम्ब गर्न हुँदैन, किनभने एउटा जेनेरेसनले यो अहिलेको सकको कारणले भोलिको उसले समाजमा गर्ने योगदानमा ठुलो असर पर्छ। अवश्य र सरकारले यहाँ अब प्रिन्सिपल्स र इकोनोमिक प्रिन्सिपल्स अथवा चाहिँ मार्केट इकोनोमीको प्रिन्सिपल अथवा वाट एभर प्रिन्सिपल्स भन्दा पनि जस्टिसमा गएर चाहिँ काम गर्नुपर्ने हुन्छ। साइकोलोजिकल्ली त्यो आफ्नो जनताहरूलाई ट्रिट गर्नुपर्ने पनि हुन्छ। सरकारका धेरै काम बढेका छन्। डेली सर यति कुरा गरिसकेपछि रियालिटी यहाँ खुल्यो। तर हेर्नु न कत्रो अचम्मको कुरो, सेल्टरको कुरामा पनि कन्फ्युजन सुरुबाट क्रिएट भयो। राष्ट्र ब्याङ्कले एउटा स्किम अगाडि सारिदियो जसले मान्छेलाई कन्फ्युजनमा ल्याइदियो। 15 लाख 25 लाखको अफर, यो त्यो पनि लोन भनेर। रियल फ्याक्टरमा के गर्ने हो सरकारले, त्यो कुरो अहिलेसम्म क्लियर भएको छैन। क्यारे तपाईँ के भन्नुहुन्छ? यो अझ फर्केर जानुभयो भने के भयो भने सबभन्दा पहिले 200 अरबको जुन चाहिँ अर्थमन्त्रीले घोषणा गर्नुभयो, अनि त्यसमा जम्मा 20 अरब सरकारसँग 100 अरब यसै बचत थियो। टु बिगिन विथ भन्छ नि, सुरुदेखि नै जसरी जुन चाहिँ नि तपाईँको तत्परता र जुन स्केलको चाहिँ नि त्यो भयावहको स्थिति थियो, त्यस अनुरूप चाहिँ नि भएन र त्यहीँबाटै अलिकति कसरी ड्राइभ गरेर जाने भन्नेमा समस्या रह्यो। र त्यसको एउटा पाटो भनेको मलाई के लाग्छ भने तपाईँको राष्ट्र ब्याङ्क हो। राष्ट्र ब्याङ्कले मलाई के लाग्छ भने यो सरकारका चाहिँ नि अर्थमन्त्रीले त्यस बेलामा जति बेला चाहिँ नि पहिलो ठुलो भूकम्प गएको लगत्तै उहाँले चाहिँ होइन हामीले घर बनाइदिन सक्दैनौँ, चाहिँ अलिअलि ब्याज अनुदान दिएर हामीले चाहिँ नि घर बनाउनेतिर मान्छेहरूलाई लगाउने हो भन्नुभयो। अब त्यो माइन्डले अथवा त्यो ओरिएन्टेसनले काम गरे होला। त्यसो भएको हुनाले पनि राष्ट्र ब्याङ्कले त्यस ढङ्गले ल्यायो। के हुनु पर्थ्यो र अझ यद्यपि पछि त्यसलाई केही करेक्सन गरियो, 2 लाखसम्म चाहिँ नि घर बनाउनलाई चाहिँ नि दिने भनेर भनियो र अहिले पनि कहिले पाता दिने कुरा गरिएको थियो। अहिले आएर 15,000 रुपियाँ चाहिँ नि दिने भनियो र त्यो 15,000 चाहिँ नि केही सामानहरू किन्नलाई हुन्छ होला। मलाई के लाग्छ भने एउटा जुन चुस्त ढङ्गले, जस्तो तत्कालै बर्खाभन्दा अगाडि नै अस्थायी घरहरू बनाउनु पर्ने र ती घरहरू कहिलेसम्म ती चाहिँ त्यो भन्नुहोस् न त्यो छातामुनि चाहिँ मान्छेहरूलाई अथवा परिवारहरूलाई राख्ने र अनि अर्को हामीले कहिले बनाउँछौँ, अर्को खास पुनर्निर्माण कहिले गर्छौँ भन्ने कुराको एउटा समानान्तर रूपमा चाहिँ नि एउटा योजना चाहिँ नि चाहिन्छ। र अहिले पनि अलिकति तपाईँको एडहक हिसाबले चाहिँ सबै भइरहेको छ। यसको निड एसेसमेन्ट हुन टाइम लाग्छ, तर त्यसलाई यति छिटो विभिन्न युनिटहरूले, सरकारको पनि विभिन्न डिपार्टमेन्ट्सहरूले आफ्नो आफ्नो ढङ्गले रियाक्ट किन गरे? त्यही त, त्यो सुरुदेखि नै मैले भने नि एउटा कम्प्रिहेन्सिभली एउटा जुन स्केलमा चाहिँ भूकम्प गरेर नोक्सानी गरेको छ त्यस हिसाबले चाहिँ मैले त के भनेको थिएँ भन्नुहुन्छ भने सुरुमा चाहिँ नि 10 खरबको चाहिँ नि कोषको घोषणा गर्नुपर्छ। सरकारले 100 अरब रुपियाँ चाहिँ नि कोषमा राख्नुपर्छ र अनि त्यही अनुसार दात्री संस्थादेखि लिएर अरू विभिन्न दात्री संस्थामा पुनः यो कन्फ्युजनमा सरकार त्यो चाहिँ मोबिलाइज गर्ने हिसाबले जाने
र कमसेकम पनि अहिले तुरुन्तै बसोबासको लागि व्यवस्था गर्ने अनि घर बनाउनतिर पनि कमसेकम पनि 5 लाख रुपियाँ चाहिँ नि सरकारले चाहिँ सपोर्ट गर्ने र म्यासिभ वेमा चाहिँ नि अनि जुन क्षति भएका चाहिँ नि अथवा पुनर्निर्माण गर्नुपर्ने भवनहरू छन् तिनीहरूलाई पनि चाहिँ नि निर्माण गरेर जाने त्यो हिसाबले अलि म्यासिभ स्केलमा अलि उच्च चाहिँ नि एउटा सिक्वेन्सिङ गरेर जानुपर्छ भन्ने कुरामा चाहिँ अलिकति समस्या भयो। अहिले अलिकति सरकारले पिकअप गरेको छ र रेस्क्युदेखि राहतका कुरामा पनि केही तत्परता अगाडि बढेको देखिन्छ। त्यो कन्टिन्यू हुन्छ। म पुनः यहाँका आउने नै छु। बिजन सर, यति कुरो गरिरहँदाखेरि हाम्रो मिडियामा समाजमा घर परिवारमा सबैजनाको चर्चा चाहिँ घर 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 भन्ने छ, जुन साँच्चीकै इम्पोर्टेन्ट पनि हो। तर त्यही चिज गर्नलाई पनि मसिनरिजहरू त चाहिन्छ। अब यहाँ त सिंहदरबारै ध्वस्त भएको छ, राष्ट्रपति निवास ध्वस्त भएको छ, गभर्मेन्ट अफिसेसहरू सबै ध्वस्त भएको छन्, हस्पिटल ध्वस्त भएको छ, स्कुल ध्वस्त भएको छ। यसको बारेमा चर्चा छैन। तपाईँ सामाजिक तथा विकास सल्लाहकार पनि हो, यिनीहरू पनि चर्चामा त्यति नै आउनुपर्ने हो र जस्टिस हुनुपर्ने हो। यहाँ पनि काम गर्न यो सबै चिज चाहिन्छ नि, चाहिन्छ। तर तपाईँले भने जस्तै म तपाईँकै प्रश्नमा जान चाहन्छु। पहिला त घरै चाहियो नि, पहिला त घर, स्कुल जानेलाई पनि पहिला त घर चाहियो, हस्पिटल जानेलाई पनि पहिला त घर चाहिन्छ। म यसमा अलिकति के जोड दिन चाहन्छु भने जस्तो गभर्मेन्टको सँग प्लान नभएको होइन। एउटा कुरा त म यहाँ गभर्मेन्टको प्रोटेक्ट गर्न आएको होइन, हामी सबैजना सिस्टम प्रोटेक्ट गर्न आएको छौँ यहाँ, मलाई लाग्छ। तपाईँ त्यही गरिरहनु भएको छ। सिस्टम हामीहरूको सिस्टम यो स्वीकार्नुपर्छ, सिस्टम त्यति बलियो थिएन, हामीलाई ठुलो भारी आएर थिचियो र हामी थिलथिलो भएको हो। र जहाँसम्म कोअर्डिनेसनको कुरा तपाईँले भन्नुभयो, अघि पनि उठाउनु भयो, हेर्नुहोस् ट्विन टावर ढलेको हो न्युयोर्कमा, तर अमेरिकाभरि म्यानेजमेन्ट र कोअर्डिनेसनको इस्युले 1 हप्ता लथालिङ्ग बनाइदियो। त्यस कारणले हामीहरूको देशको यो अवस्थामा यत्रो विपत्ति आउँदा 14वटा जिल्ला हामीले सङ्कटकाल घोषणा गरेका छौँ। यो सानो चाहिँ खेल चाहिँ होइन तपाईँको। त्यस कारणले जहाँसम्म प्लान फेज वाइज प्लानको कुरा छ नि, मैले अहिले मिडियामा भन्दै आएको कुरा के हो भने हामी यो त्रिपालको यो 10कोबाट बाहिर आएछौँ। अहिले चाहिँ कसैले कुनै ठाउँमा एउटा 10 पाएको छैन भने त्यसलाई चाहिँ त्यो जिल्लाको सङ्कटको रूपमा चित्रण नगरिदिउँ, त्यहाँ बरु पुर्याउन लागु। हामी बरु हामी सरकारमा रहेकाहरू, सरकारमा नरहेकाहरूले हामीलाई सूचना दिउँ, त्यहाँ त्यो ठाउँमा एक द्वार नीति जो छ सिडिओ मार्फतज्यूबाट त्यहाँ कुरा पुर्याउँ कुनै ठाउँमा जहाँ पुग्दैन। एउटा पक्ष त्यो त्रिपाल र 10बाट हामी बाहिर निस्किँदै गरेको अवस्थामा हाम्रो तुरुन्तको अगाडि जाने भनेको हामीले जुन एउटा टेम्पोररी के अरे हाउजिङको कुरा छ, जो अस्थायी गृहको कुरा छ, त्यसमा गइरहेछौँ। त्यो भनेको यो योजना आयोग र शहरी विकास मन्त्रालयले त्यो कुरा पनि हिजोबाट फाइनल गरेको छ। 12,000देखि 40,000को रेन्जमा तपाईँको यो टेम्पोररी हाउजिङहरू बन्न सक्ने छ। तपाईँले सुरुमा भन्नुभयो यो राष्ट्र ब्याङ्कले, मैले यो बचाउ गर्न बोलिरहेको छैन है, सत्य कुरा के हो भने यो के अरे सहरभित्र 25 लाख, भ्यालीभित्र, भ्याली बाहिर 15 लाखको जुन योजना आयो, राष्ट्र ब्याङ्क एउटा स्वायत्त निकाय हो, उसले पनि केही सोचेर गर्यो होला, भयो कि हो त्यो केही सोचेर गर्यो होला। म त्यसमा अहिले आर्ग्यु गर्न चाहन्न, तर म यति भन्न चाहन्छु कि कसैले केही नबोलिरहेको बेला उसले बोल्यो, अब त्यो त उसले आफ्नो मूल्याङ्कन गर्ला, आफूले ठिक टाइममा बोल्यो या बोलिन कसरी गयो। अब हेर्दै जाँदाखेरि हामी यो टेम्पोररी हाउजिङबाट बाहिर आउँछौँ नि, जब यो त जानु पर्यो तपाईँको, यो त अर्को हप्ताबाट टेम्पोररी हाउजिङमा जानुपर्छ हामी यो 12,000देखि 40,000को मोडलमा। अब तपाईँले ठुलो घर त्यही मोडलमा बनाउन चाहनु, किनभने मोडालिटी पनि आइसकेको छ होइन, 6वटा मोडालिटी दिइसकेको छ। त्यस कारण त्योबाट बाहिर आइसकेपछि भनेको लङ टर्म प्लान हो, जहाँ चाहिँ हामी नयाँ बस्ती विकास परियोजनाको कुरा गरेका छौँ न्यू सेटलमेन्ट प्लान अन्तर्गत होइन, त्यसलाई त टाइम लागिहाल्छ। त्यो आउने भनेको यो के अरे तपाईँको पिडिएनएबाट पोस्ट डिजास्टर निड एसेसमेन्ट गरेर आइसकेपछि जुनको दोस्रो हप्ताबाट हामी लङ टर्म प्लानमा जानुपर्छ, त्यसमा ढिला गर्नुहुन्छ जस्तो लाग्दैन। यही कमी कमजोरीको बिचमा सच्याएर तपाईँले भनेको प्रश्नमा आउँछु, स्कुलको कुरा, हस्पिटलको कुरा, यी कुराहरू जो छ यो आउन अत्यन्तै जरुरी हो। अब यसमा पनि सरकारले अब आज बिहान मात्रै छलफलमा एउटा कुरा आयो, यो के अरे तपाईँको सपिङ कम्प्लेक्सहरू जो भत्किएको छ त्यसलाई हामीले कसरी सपोर्ट गर्ने, किनभने हामी त यो सिक्दैछौँ योबाट, त्यसलाई त तुरुन्त बस्ने छलफल गर्ने र लानु भन्दा हामीसँग अरू विकल्प छैन। सरकार बाहिर, सरकारभित्र जहाँ बस्नेले पनि कन्स्ट्रक्टिभ फिडब्याक दिएर यो सिस्टमलाई बलियो बनाउन र सिस्टम नै सबभन्दा उत्तम विकल्प हो यो समस्यालाई समाधान गर्न अथवा एड्रेस गर्न भन्ने कुराको म्यासेज हामीले स्ट्रङली लान जरुरी छ। यदि लङ टर्ममा हामी फेरि यस्तै समस्याहरूसँग जुझ्दै जानको लागि यसलाई हामीले एड्रेस गर्न सक्यौँ भने हामी धेरै बलियो भएर जान्छौँ। अवश्य।